विक्रम सम्मत उन्नाइस सय नब्बेमा कलेरा अस्पतालको नामबाट खोलेको अस्पताल, नाम अस्पताल दुई हजार त्रिपन्न साल माघ एघार गतेदेखि शुक्रराज ट्रफिकल तथा सरवारोग अस्पताल नामाकरण भएर सञ्चालनमा आइरहेको अस्पतालले प्राकृतिक विपत्ति सरह भवितव्य रूपमा आउन सक्ने विभिन्न सरवारोगहरूको नियन्त्रणमा विगत लामो समयदेखि काम गर्दै आइरहेको छ निकै लामो इतिहास बोकेको टेकु अस्पतालले हालसम्म फरक फरक किसिमका सर्वारोगहरूको निवारणका लागि काम गरिरहेको छ यद्यपि भविष्यमा आउन सक्ने जुनसुकै किसिमका सरुवा रोगहरूको व्यवस्थापन तथा नियन्त्रणका लागि भने अस्पतालले प्रभावकारी पूर्व तयारी भने अपनाउन सकेको देखिँदैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले जनमुखी र गुणस्तरीय स्वास्थ्य स्वा सेवा प्रवाह नै आफ्नो मुख्य लक्ष्य र रह उद्देश्य रहेको बताएका छन् करोड नेपाली जनतालाई कसरी गुणस्तरीय द्वा स्वास्थ्य सेवा स्वा दिने भन्ने प्रमुख लक्ष्य र संकल्प रहेको बताउँदै मन्त्री गिरीले स्वास्थ्यका प्रणालीहरू चुस्त दुरुस्त बनाई स्वास्थ्य क्षेत्रमा देखिएका विकृतिहरूलाई अन्त्य गर्दै सुदृढ स्वास्थ्य प्रणालीको विकास गर्न आफूले चाहेको बताए हामी हामी सबैको एउटै छ त्यो तिन करोड नेपाली जनतालाई हामी कसरी गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छौँ हाम्रो स्वास्थ्य संस्थाहरूलाई कसरी मजबुत र बलियो बनाउन सक्छौँ हाम्रो स्वास्थ्यका प्रणालीलाई कसरी चुस्त दुरुस्त बनाउन सक्छौँ र हाम्रो स्वास्थ्य क्षेत्र भएका विकृति र विसङ्गतिहरूलाई कसरी अन्त्य गर्दै एउटा सुदृढ स्वास्थ्य एउटा प्रणालीको रूपमा यसलाई हामीले विकास गरेर लिएर जान सकिन्छ भन्ने हामी सबैको चिन्ता हो यसमा तपाईँ हामी सबै भएर लाग्यो भने त्यो असम्भव छैन हामी गर्न सक्छौँ र नेपालको स्वास्थ्य क्षेत्र सबैभन्दा भरपर्दो छ सबैभन्दा गुणस्तरीय छ सबैभन्दा सबै हिसाबले अब्बल छ भन्ने कुरा साबित गर्ने हाम्रो दायित्व हो मन्त्री गिरीले स्वास्थ्य क्षेत्रलाई जनतामुखी जवाफदेही र गुणस्तरीय बनाएर सबै जनतामा स्वास्थ्यको पहुँच पुर्याउनु आफ्नो पहिलो काम भएको बताए त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले शुक्रराज ट्रपिकल तथा सरवारोग अस्पतालबाट दिँदै आएका सेवाहरूको विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताएकी छन् उनले सर्वारोग सम्बन्धी उपचार गर्न देशभरबाट टेक्नै आउनुपर्ने अवस्थाको अन्त्य हुन आवश्यक रहेको बताउँदै हरेक गाउँपालिका नगरपालिका जिल्ला र प्रदेशमा नै सर्वारोग सम्बन्धी अस्पतालहरूको सेवा विस्तार हुन आवश्यक रहेको बताइन् उनले आउन सक्ने विभिन्न खाले प्रकोपलाई धान्न सक्ने अस्पतालहरू पालिका स्तरमा बनाउन आवश्यक रहेको पनि बताइन् मुसाले टोक्यो भने टेको अस्पताल कुकुरले टोक्यो भने टेको अस्पताल महामारी फैलियो भने प्रकोप फैलियो भने जे गरे पनि टेको अस्पतालमै जानु भन्नुपर्ने अवस्थाको दिन अब चाहिँ अन्त्य हुनपर्छ अब चाहिँ गाउँ गाउँमा पालिका पालिका स्तरमा नगरपालिकामा जिल्ला स्तरमा प्रादेशिक अस्पतालमा प्रादेशिक स्तरमा चाहिँ टेको अस्पताल जस्ता अस्पतालहरू रोग सम्बन्धीका अस्पतालहरू प्रकोपहरू धान्न सक्ने यो जोखिम उठाउन सक्ने अस्पतालहरू र स्वास्थ्य केन्द्रहरू हामीले बनाउन सक्नुपर्छ राज्यमन्त्री कार्कीले स्वास्थ्य कर्मीहरूले उठाएको जोखिम भत्ताको बारेमा मन्त्रालय गम्भीर रहेको बताइन् स्वास्थ्यमा सरकारी भन्दा निजी क्षेत्र हावी हुँदा देशमा स्वास्थ्य संकट आउँदा उनीहरू काम नलाग्ने रहेछन् भन्ने कुरा कोरोना महामारीले देखाएको भन्दै अझै पनि राज्यले सरकारी स्वास्थ्य संस्थालाई बलियो बनाउन ध्यान दिन नसकेको सर्वारोग अस्पताल टेक्कुका पूर्व निर्देशक सागर राज, राज भण्डारी बताउँछन् त्यो गिर्सम बानीले गर्दाखेरि जन जनसाधारणको मात्र होइन कि स्वास्थ्यका विभिन्न निकायहरूमा बस्थ्यो चाहे त्यो सेन्ट्रल गभर्मेन्टका नै किन नहोस् अथवा लोकल गभर्मेन्टका अथवा महानगरपालिका किन सबैले यो गिरसमय बानीले गर्दाखेरि पूर्व तयारी अझै पुगेको छैन ती चिजहरूलाई हेरेर हामीले नै प्रि प्लानिङ गरेर हाम्रो रिसोर्स मोबिलाइज गर्नु जस्तै जनशक्तिका कुराहरू भयो स्रोत साधनका कुराहरू लजिस्टिक सपोर्टका कुराहरू भयो

पहिला जनाबाट एआरभी वितरण सुरु गरेको यस अस्पतालबाट लिएर अहिले हजारौं बिरामीले औषधि खाइरहेका छन् अस्पतालले डर्स क्लिनिक र एचआइपी परामर्श क्लिनिक पनि सञ्चालन गरिरहेको छ सर्वारोगहरू टाइफाइड ज्वरो कालाजार मलेरिया टिटनास जनावरका टोकाइ जस्तै सर्पदंश कुकुरले टोकेको बाँदरले टोकेको चितुवा भालु मुसा आदिले टोकेका इन्सेफलाइटिस मेनेन्जाइटिस आदिको सेवा पनि यस अस्पतालले दिइरहेको छ ABC Reporter bima Lungali, karfandaw